के गरिछु यहाँ? म यतिकै रोशनलाई कुर्दै बसेको। रोशन भनेको तेरो तेरो भगवान् र रोशन दाजु होइन? किन त कस्तो ठिक छ जस्तो लाग्थ्यो तिमीलाई त? उनीहरूको तैँले फ्यामिलीले सपोर्ट गर्दैन कि तिमीलाई अप्नाउनुहुन्छ त? अप्नाउनुहुन्छ अभियसली। अपनाउँदैन नि, उसको त अर्कै गर्लफ्रेन्ड छ नि। गर्लफ्रेन्ड छ? उसले त मलाई माया गर्छ त फेरि। हेर, तिमीलाई त अब हामीले चिनेको थियो त्यही भएर भनेको, किनभने तिम्रो फ्यामिलीसँग नि हामी चिन्छौँ, त्यही भएर तिम्रो लाइफ चाहिँ भोलिको दिनमा चाहिँ नराम्रो नहोस् भनेर चाहिँ हामीले चाहिँ भनेको छौँ। उसलाई त हामीले राम्रोसँग चिन्छौँ हेर, त्यही भएर तिम्रो लाइफ चाहिँ पछि नराम्रो नहोस्, न त तिम्रो आफ्नो लाइफ हो, तिमीले जे गर्न मन लागि गर्न सक्छौ। तर एकचोटि चाहिँ सोच है, त्यो मान्छे चाहिँ राम्रो मान्छे चाहिँ होइन। भइहाल्छ नि, म कल गरेर सोध्छु, अहिले भेट्छु। हस् हुन्छ, राम्रोसँग सोच है। मैले झन् मेरो आफ्नै आँखाले देखेको, अब नदेखेको भए त अरू कसैले मलाई भनेको भए त सायद मैले कुरा विश्वास गर्दिनँ थियो होला। मेरो आफ्नै आँखाले देखिसकेपछि चाहिँ अब पहिल्यैदेखि मलाई चिनेको साथीभाइले चाहिँ मैले चाहिँ यति कुरा भनेको कि तिमीलाई चाहिँ अब सोच्ने नसोच्ने तिम्रो विचार हो, अब मैले तिमीलाई देखिने देखेको कुरा नै भनिकाले है। अब त्यही भएर है ठिक भयो, म चाहिँ जान्छु ल। बाई बाई। म पनि एउटा केटी मान्छु होइन, अब जे भए पनि केटी मान्छे पछि गएर दाग राख्न सक्छ आफ्नो लाइफमा होइन, त्यही भएर जे गर्नुहुन्छ सोचेर गर्नु है। तर उहाँ चाहिँ जे होस् मलाई लाग्छ उहाँ चाहिँ ठिक होइन तपाईँको लागि, अब डिसिजन तपाईँको है, म पनि भाइहोस्। हेलो, कहाँ छौ तिमी? ए यहाँ माछा पोखरी आऊ न। बल्ल आयो के हो तिम्रो बारेमा? त धेरै कुरा सुनेको थिएँ त, नराम्रोहरू तिम्रो भाइको साथीहरूले नि भन्दै थियो, ए राम्रो छैन तिमीले त क्लिक गरे छौ म माथि, के हो यो साथीहरू? कहिले भन्यो तिमीलाई? यहाँ त सिर्फ झुटो हेर भयो, तिमीले ढाँट्नु पर्दैन, मैले सबै कुरा सुनिसकेँ, नराम्रोहरू सबै सुनिसकेँ, के हो यस्तो? प्लिज शान्त भयो है। कसले भन्नु यो कुरा? कसले भन्नु नि, तिम्रो साथीहरूले भनेको। हेर हेर हेर, यो अरू कुरा कुरा केही पनि नसुन, यति चाहिँ मलाई विश्वास गर कि म तिमीलाई छोड्न सक्दिनँ। भयो ना, यो हुनै सक्दैन। तिमीले म हुँदा पनि अरूसँग रिलेसनमा बस्छौ भने म किन बस्नु तिमीसँग? भयो, म बस्नु सक्दिनँ अब, त्यही भयो भाइ। सुन न सुन भाइ, हजुर तपाईँसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो। के होला त? म बाहिर जान्छु पढ्नको लागि, मलाई पैसा चाहियो। हेर भाइ, तँलाई पनि थाहा छ अहिलेको घरको अवस्था त्यति राम्रो पैसा छैन कि, यहाँ पढे पनि चाहिँ हुन्छ त हो। हुन्न दाइ, यहाँ चाहेको एजुकेसन हुनु परेन, के गर्नुहुन्छ यो देशमा बसेर? तपाईँ जस्तो बनिहरू म हेर, थाहा छ तँलाई पढ्नुपर्ने छ, तेरो करियर छ, तेरो आफ्नो फ्युचर छ, तर दाइले पनि त सक्दो मिहिनेत गरेकै छ त यार। होइन, मलाई जसै चाहियो अहिले मिल्दैन, तँलाई बरु अर्को एक दुई वर्षपछि ब्याचलर भए त्यसपछि बाहिर गएर पढ्लास् नि त। मेरो साथीहरू सब गइसक्यो कि, म के गरेर बस्ने हो र? साथीको सोचेर त आफ्नो चाहिँ होइन। हेर त, जति नै जित गरे पनि नि त नेपालमै बसेर पढ्नुपर्छ, बुझिस्? म पढ्दिनँ, तपाईँले जति नै जित गर्नुहुन्छ नि म यहाँ ठाउँ बस्छु, म बाहिर गएर पढ्छु, छोड्नुहोस् बाबु। बस न, रुक रुक। नो, इट्स ओभर। के भएर? मैले तँलाई पहिला माया गर्थेँ भन्ने चाहिँ अहिले म तँलाई सिर्फ घृणा मात्र गर्छु। होइन, त्यस्तो हुन सक्दैन, तिमीले मलाई। नो, त आफ्नो मर्जी गर, म आफ्नो मर्जी गर्छु, त आफ्नो बाटो, म आफ्नो बाटो। शशि, शशि, शशि! ओ दोस्त, के गरिरहेको छु यहाँ? कहाँ आउँदा नि आज मैले फोन पनि उठाउनु? के भइरहेछ तिमीलाई? फोन नै उठाउँदैनौ, घर पनि केही कुरा गरिरहेको छैनौ, के हो तिमीलाई? त टेन्सन भइरहेछ, के हो ब्रेकअप भयो क्या साथीको? भन न भन, के भयो तिमीलाई? अब तिमी त हाम्रो पहिलादेखिको साथी, केही त्यस्तो परेछ भने भन, हामी तिम्रो लागि रेडी छौँ। अन्त नि घरमा अङ्कल आन्टीसँग नि कुरा गरेको थिएँ मैले, मम्मी बाबुले पनि केही थाहा रहेछ त कहाँ छ कता छ भनेर। के छ त्यस्तो? केही नै बसेन, यतिकै हावा हावा खाना आउनु मात्रै हो। भन न भन, के भयो? केही कुरा त लुगा जस्तो लाग्यो होइन, त्यस्तो छ भने भन न। होइन, त्यो अब दाइ पनि बित्नु भयो एक्सिडेन्टमा, अनि अब विदेश जान्छु भन्ने थियो नि त होइन, अनि अब विदेश जान पनि पाइएन, अब के गर्छु भन्ने थियो, बाबा आमालाई हेर्छु भन्ने थिएँ, र अब सब पुग भयो क्या बा दाइ बितेपछि त। होइन, तिम्रो दाइको एक्सिडेन्ट त पहिले नै भएको, दाइको कुराले त तिमीलाई यति त यस्तो त नआउनु पर्ने हो।
अँ त नि एकछिनसम्म त रमाइलो गरेर अलि रिकभर भएर मुभ अन गरेर हिँडेको थियो त, अहिलेसम्म त नहुनु पर्ने त्यस्तो होइन। अरू केही नै भए जस्तो लागेको छ, के भएको छ मान्छे भन्नु है। अस्ति भर्खर ब्रेकअप भयो होइन, फेरि उसले पनि छोडिदियो हजुर। अनि अब लाइफमा झन् केही नगरिरहेको बेलामा अनि दाइनी बित्नु भयो, झन् गाउँमा नहाले जस्तो भयो क्या। तिमी यतै कुराले चाहिँ टेन्सन लिएर बसेको, यस्तो कुरा सानोतिनो कुराले चाहिँ तिमी अब लाइफमा चाहिँ केही नगर्ने, म केही गर्न सक्दिनँ, फ्यामिलीबाट टाढा बस्न सक्छु। हेर साथी, अब तिमीले घर नै कुरा नगरेको रहेछौ, अब राम्रोसँग घर जाऊ, फ्यामिलीसँग राम्रोसँग कुरा गर। हामीले जति सेयर गरेको छौ फ्यामिलीलाई पनि त्यही हुन्छ, सेयर गर न। हुन्छ म घर जान्छु। हुन्छ तिमी राम्रोसँग चाहिँ घर जाऊ, तिमीलाई हामी चाहिँ भरे बेलुका घर भेट्छौ है। ल हुन्छ ल। है तिमी के हो त नि, कल पनि नउठाउने, फोन पनि नगर्ने, आमा बाबालाई तिमीले त भेटेको पनि छैनौ रे, के भयो त नि तिमीलाई? एकछिन, अघि नै हामी भेटेको होइन, अघि हामी भेटेर छुटेर गएको होइन, के भन्दै हुनुहुन्छ तपाईँ? के हो तिमी त मेन्टल्ली पनि बिग्रिसक्यो कि के हो तिम्रो? के हो मान्छे त मेन्टल्ली पनि पुरै गएछ, स्याड हुँदा हुँदै गएको होइन, अघि हामी छुटेर गएको होइन नि, कहाँ जाने हो हामी? अघिदेखि त गफ गरेर बसिरहेको छ, तिम्रो त दिमाग पनि गयो क्या हो? के भयो तिमीलाई? तिमी त घर गएको होइन, फेरि किन आएको यहाँ? होइन यार, मैले खतरा कुरा भेटाएको छु यार, खतरा यार। के भेटाएर त्यस्तो? तिमी सक हुन्छ यार, म आफैलाई विश्वास लाग्छ छैन के हो र त्यस्तो? म अघि गएको नि त होइन, फेरि आएँ मैले भन्थेँ नि होइन, मैले खतरा घडी भेटाएको छु यार। ए अब यो घडी पाउँदाखेरि तिमीलाई खतरा लाग्यो? घडी मात्रै होइन कि ब्रो, घडी मात्रै होइन, तिमी यसले गर्दा होइन तिमी अघि पछि जान सक्छौ कि टाइममा। ए साथी यार, तिमी त मेन्टली सबै गएछौ नि यार साथी यार, यस्तो पनि हुन्छ? म तिमीलाई कसरी ट्रस्ट दिलाम यार, साँच्चै हो कि यार? यो पोसिबलै छैन कि साथी, तिमी त मेन्टल्ली पुरै गएछौ। ट्रस्ट गर्दैन मलाई? होइन होइन साथी, तिमी अब स्याड भएको त्यही माथि अब मेन्टल्ली पनि गएछौ तिमी। ल यो के विश्वास छ त नि, अब म कसरी विश्वास गरौँ? कसलाई कसलाई ट्राई गर्ने? ल त्यहाँ छ नि, म त्यो केटीलाई जिस्काएर आउँछु र त्यो केटीले थाहा पाउँछ कि थाहा पाउन, तेरो टाइम मेसिनबाट चेक गरौँ न त। ल ल साँच्चै है त, ल ल साँच्चै, ल ल ल त जहाँ जिस्का होइन, जिसुके गर होइन, त्यो पछि फेरि टाइममा ब्याग जाने, त्यो किटले थाहा पाउँदैन यार, विश्वास गर के म माथि। ल म जिस्काएर आउँछु अनि ट्राई गरौँ। ल ल हेलो ब्युटिफुल, अघि तिमी मलाई चिनेनौ? कस्तो हो त नि आफ्नै मान्छेले नचिनेको? ल दिदी बहिनीलाई कहाँ जिस्काउने हुन्छ त नि, अर्कोलाई त हो जिस्काउने। यस्तो राम्रो मान्छेसँग यस्तै राम्रो छ त यार, गालामा पिटी यार।
ल अब भने ठप्पड त खाइयो तेरो घडीले कतिको काम गर्छ ल प्रुफ गर ल मलाई समाते ल मलाई समाते ल ल ल भयो ल भयो ल भयो भयो ल के थाहा भइस के भयो किन थाहा भएनस् अह अलिकति आफूलाई फिल भएको जस्तो भएन छुट्टै छुट्टै फिल भयो हो अब अब गएर सोध जा अब गएर सोध त थाहा पाउँछ हो जा गएर सोध म अब म ल साँच्चै ल ल म सोधेर आउँछ है त चिन्छ रहेछ कि नचिन्दो रहेछ है ल म सोधेर आउँछु ल पक ल बस एक्सक्युज मी सुन्नु न तपाईँले मलाई चिन्नुहुन्छ हामी अघि कुरा गरे जस्तो लागेको थियो मलाई कति बेला हामीले भेटेकै मैले कुरै गर्दैन हामी साँच्ची हो र हो नि तपाईँले मलाई ठप्पड पनि हाने जस्तो लागेको थियो हाले होइन मैले भेटेकै होइन फर्स्ट टाइम त देखेको तपाईँलाई ए साँच्ची हो नि साँच्ची हो र ल ल त्यसो भए सुन्नु न हजुर मेरो नाम चाहिँ रुबिना है ए हस् ओए साथी त्यसले त काम गर्दो रहेछ नि यार भनेको थिएँ नि मैले अँ त्यो केटीले त आफ्नै नाम भनिरहेको मलाई हो के भयो अनि रुबिन नाम हो अरे रुबिना रुबिना हो काम गर्दो रहेछ नि यसले त मैले भनेको थिएँ नि त तपाईँ कहाँ पाएँ नि यो त्यही बाटोमा अघि तिमीहरूले जा भनेर गएको थियो नि त तिमीहरूले अघि मैले भन्ने नपत्ताएको होइन हुँदा मैले भनेको थिएँ त अनि अघि है यस्तो हुँदो रहेछ है बल्ल विश्वास लाग्यो यार साथी कस्तो लाग्यो त अहिले हो एकदम बगाल रहेछ नि घडी त यार साथी यार बिहानबाट तिमीहरूले खोज्दा खोजे थिएस् नि होइन कस्तो दुःख थियो यार तर आज यार यो घडी पाइदिएँ मन क भएछ यार लास्ट भएछ यार अब त हो भनेपछि त साथी एउटा आइडिया नि त मलाई त के साथी साँच्ची गरौँ है अँ भन न के हो भन न तिम्रो त ब्रेकअप भनेको होइन त्यसलाई प्यासा पनि मौका पाउँछ नि त कसरी टाइम मेसिनमा गएर के हो त नि ए अँ यार साथी यार ल ल ल डेट कहिले ब्रेकअप भएको डेट हान त समातै मलाई ल ल पहिला तिमीले माया गर्थ्यौ होला अहिले घृणा गर्छौ होला होइन हजुरलाई कस्तो थाहा भयो यो मात्रै होइन हामीलाई सब थाहा छ यो अगाडिको डायलग पनि भनिदिउँ हुन्छ भन न तिमीले चाहिँ मेरो जीवनमा चाहिँ तिमी मान्छे जस्तो चाहिँदैन म आफ्नो मर्जी गर्छु तिमी आफ्नो मर्जी गर्छौ यही भन्न लाग्यो होइन तिमीलाई कसरी थाहा भयो यो सब यो घडीको कमाल यो घडीमा चाहिँ होइन टाइममा पछाडि जान नि मिल्छ अगाडि आउन नि मिल्छ होइन साथी हेर तिमी पहिला यो टाइममा अहिले ब्रेकअप गरेको थियौ त्यो ब्रेकअप गऱ्यो भने तिमीलाई पनि दुःख हुन्छ उसलाई पनि दुःख हुन्छ मैले पनि उसलाई भेटेको थिएँ ऊ एकदम ब्रेकअप भएर स्याड भएको थियो अब भने ब्रेकअप गर्ने होइन तिमी दुईवटा चाहिँ मिलेर चाहिँ हिँड्नुपर्छ अगाडि के ट्राई गर्ने हो त हुन्छ के हेरेको समाता न कि जान मन छैन कसरी आइपुग्यो अब यो बुझाउने टाइम छैन होइन अब चाहिँ के गर्ने साथी हेर साथी अब तिम्रो ब्रेकअप भएको थियो त्यो त प्याचक मिलायो अब फेरि तिम्रो दाइको डेट भएको थियो नि हामी त्यो समयमा गएर उहाँलाई जिउँदो गराउने कोसिस गरौँ न त गरौँ न त अब दुःख भनेको हेर तिमीले त्यही सम्झेर भोगिरहेको छौ यसलाई पनि मिलाउनु मिल्छ नि मिलाउँ न त ट्राई गरौँ है जम्मै हुन्छ सम्म है कुन ठाउँमा आयो हामी कहाँ आइपुग्यो यो हामी मलाई त थाहा भएन सायद दाई बितेको यहीँ होला हो है भनेपछि जाऊँ न त हेरौँ ल जाऊँ र उसको त फ्यामिली पनि ठिक छैन उसलाई फ्यामिलीले पनि सपोर्ट गर्दैन त्यो रोशन र रोहनको त तिमीले सकेसम्म चाहिँ सङ्गत नै नगर भइहाल्छ नि रोहन र रोशन जस्तो खराब मान्छे मैले अहिलेसम्म देखेको छैन होइन उनीहरूको फ्यामिली पनि जियोस् मम्मी बाबा पनि झगडा गर्नुको उनीहरू त्यस्तै वातावरण हुर्केको हुन्छ होइन हेर साथी देखिस् नि तेरो खुबै बेस्ट फ्रेन्ड भनिरहेको थियो त कुरा सुनिस् के गरिरह चिन्ता नलेऊ हामी छौँ तिमी साथमा साथी भनेको त यार दुश्मन रहेछ यार त मात्रै रहेछ साथी यार अनि मैले यतिकोसँग सपोर्ट गरिरहेको थिएँ र मैले नभने भयो अहिले यहाँसम्म नै आइन्थेन हामी सायद यिनीहरूकै कारणले गर्दा होला मेरो दाइलाई त्यस्तो भएको
हेर साथी अब यो त थाहा पाइयो तर दाइको डेट कसरी भएको थाहा पाइएन नि त त्यसमा जाऊँ न त है हुन्छ है जम्मै ओए भएन के चल्दै चलेन ओए के भयो र फेरि के भयो चल्दै चलेन यार र अहिलेसम्म त चलेको थियो त अघिसम्म चलेको थियो त के भयो फेरि के भएछ घुमाउनु घुमाउ घुमे छैन कि बुढा के भयो यार सुन्नुहोस् त हजुर तपाईँको हो तपाईँहरू यो टाइम मसिन युज गर्दै आइरहेको छ हो तपाईँलाई चाहिँ कसरी थाहा भयो किनभने तपाईँहरूले जब तब यो टाइम मसिन चाहिँ युज गर्दै आइरहनु भएको थियो त्यो समयमा म तपाईँहरूको वरिपरि नै रहिरहेको थिएँ तर अहिले यो किन युज भएको छैन त किनकि यो टाइम मसिन मैले तपाईँलाई तपाईँको अस्तित्वलाई बुझाउनको लागि र तपाईँको माया तपाईँको साथी सच्चा साथी के हो त्यो कुराहरू बुझाउनको लागि चाहिँ मैले तपाईँलाई दिएको थिएँ र अर्को कुरा तपाईँले यो टाइम मसिनको युज गरेर गल्तीलाई चाहिँ सच्याउन सकिन्छ बट मृत्युलाई होइन अब तपाईँले यो टाइम मसिनको युज गरेर तपाईँको सच्चा माया र सच्चा साथी पायो बट तपाईँको दाइलाई होइन अब चाहिँ टाइम मसिन फिर्ता गर्ने समय आएको छ तर यो त चलेको छैन कसरी गर्ने यो कुराहरू बिस्तारै टाइम आएपछि तपाईँ आफै थाहा पाउनुहुन्छ